जिमजमको छोरा भाइ जिमजम त मिलेर बस्नु भनेकै तर भनिदिनु खासमा जिमजम चाहिँ के भनेको रे जिमजम भनेको मिनिङ भनेको मिलेर बस्नु हामी एकता भनेको सेकेन्ड सिटमा हामी चाहिँ यत्रो 4 जना केटाहरू 5 जना केटाहरू अवस्था गाह्रो छ हो थ्याङ्क यू भेरी मच हाम्रो दाइलाई एकछिन भए पनि उठाइदिनु भएको भए है Hello and namaste, this is Smile Gurung and you're watching Mr. Gurung vlog. So this is my first action camera GoPro Hero 7 अनि आजको vlog चाहिँ मेरो GoPro Hero 7 माथि रिभ्यू हुन गइरहेको छ है. So let's go outside and check it out. GoPro को performance कतिको राम्रो दिँदो रहेछ है. So let's go outside. So well, alright, welcome to my another episode after a long days back. फेरि पनि भ्लग गर्दैछु है एन्ड तपाईहरुलाई याद भइसक्यो होला थम्बनेल देखेर रिसेन्टली नयाँ GoPro किनेको छु है Hero 7. So I'm very excited to vlog with this GoPro Hero 7 है. So this is my trial version only. कस्तो फुटेजहरु निस्किन्छ एन्ड मैले चाहिँ कुन चाहिँ सेटिङ गर्नुपर्ने हो त्यो त्यसको ट्रायल भर्जन हो. So I'm walking अहिले towards to Youngstrom school है. So अब आज चाहिँ हाम्रो त्यहाँनिर हल्का प्रोग्राम छ. So मेरो ट्रायल भर्जन म त्यहीँनिर ट्रायल गर्दैछु है. So I'm on my way. So let's go है. त्यही गएर चाहिँ मेरो आज म सबै ट्रायल लिने है. वाइड एङ्गलमा कतिको सराउन्डेड एरिया कभर गर्छ है सुपर वाइडमा एन्ड वाट अबाउट भोइस क्वालिटी कस्तो छ एन्ड लिनर मोडमा कस्तो कतिको उयो गर्छ है वाइडहरू क्याप्चर गर्छ एन्ड क्वालिटी भिडियो क्वालिटीहरू कस्तो छ भन्ने त्यो सबै चेक गर्न गइरहेको छु. सो इफ यु आर वाचिङ माई भ्लग फर्स्ट टाइम भने प्लिज जस्ट डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड हिट द लाइक बटन है एन्ड सेयर गर्नु नबिर्सनु होला. प्लिज कमेन्ट पनि गर्नु होला है. सो लेट्स गो फर्स्ट. उकालो गाह्रो छ यार जिउन. सो दिस इज वाइड एङ्गल मोड हल्का बाहिर अलिकति ठुलो क्याप्चर भइरहेको छ है. सो दिस इज डेभिड एन्ड दिस इज विवेक प्रकाश दाई अटल म्याम्स. सो हामी चाहिँ यहाँबाट अब याङसुनतर्फ लाग्ने है. सो एन्ड दिस इज वाइड एङ्गल मोड कतिको वाइड देखिरहनु भएको छ तपाईँहरूले याद पाए होला है. यहाँ त लोडले गर्दा मात्रै तान्छ कि चिप्लिन्छ न. सेकेन्ड सिटमा हामी चाहिँ यत्रो 4 जना केटाहरू 5 जना केटाहरू अवस्था गाह्रो छ हो. अब हुनेवाला. थ्याङ्क यू भेरी मच हाम्रो दाइलाई एकछिन भए पनि उठाइदिनु भएको भए है. सो अलराइट यो चाहिँ फाइनली वी आर इन याङसुम है एन्ड यो चाहिँ हाम्रो याङसुमबाट देख्ने दृश्य हाम्रो यो सानो गाउँ एन्ड प्लस आजको वेदर अति चिल्ड भइरहेको छ क्या मजाको. त्यस्तो गरम पनि छैन जाडो पनि छैन अति बबाल भ्यू देखिरहेछ. एन्ड यो चाहिँ हाम्रो यहाँ स्कुल एरिया यो माथिल्लोपट्टि चाहिँ स्कुल एरिया. सो अलराइट मैले चाहिँ यो चाहिँ वाइड एङ्गलमा क्याप्चर गरेको है एन्ड सुपर वाइडमा कस्तो हुन्छ म तपाईँलाई देखाउन गइरहेको छु. सुपर वाइडमा कतिको क्याप्चर हुँदो रहेछ है. तपाईँले यो भागदेखि यहाँसम्म तपाईँले नोटिस गरिराख्नुहोस् यो दुईवटा रुखको बिचसम्म वाइड एङ्गलले क्याप्चर गरिरहेको छ. सुपर वाइड एङ्गलले कतिको क्याप्चर गर्दैछ लेट्स सी. 3 2 1 गो. सो अलराइट सुपर वाइड एङ्गलले चाहिँ निकै नै क्याप्चर गरेको जस्तो लाग्यो किनभने अघिको यो र यो रुखको बिचमा थियो जस्तो लाग्यो. अहिले चाहिँ तपाईँको निकै डिस्टेन्स तपाईँहरूले देखिरहनु भएको छ. दिस इज सुपर वाइड एङ्गल एन्ड मोस्टली सुपर वाइड एङ्गल चाहिँ जस्ट फर अ मोटो भ्लग पर्पसमा बनाउने गर्छ है. बट लाइक सुपर वाइड एङ्गलले मलाई अलिकति डिफेक्ट के लाग्यो भन्दाखेरि हल्का कर्भ जस्तो तपाईँले देख्नुभएको छ. कर्भ स्टाइलको बट इट्स ओके एन्ड लाइक हुन्छ नि मोटो भ्लगिङमा चाहिँ एकदम काम लाग्छ जस्तो लाग्यो. लाइक फर अ नर्मल पर्पस नर्मल भ्लगिङको लागि चाहिँ म्याक्सिमम वी क्यान युज लाइक सुपर वाइड एङ्गल जस्ट वाइड एङ्गलमा. सो अलराइट यो चाहिँ थियो हाम्रो
super wide angle को view and यो चाहिँ I'm vlogging in wide angle 180 fps मा है 60 per second and तपाईले कस्तो देख्दैछ है लाइटको ब्राइटनेसहरु के हो कसो हो मलाई अलिकति डिफेक्ट लागेको भनेको चाहिँ अँधेरोमा चाहिँ अलिकति तपाईको डिफेक्ट अँधेरोमा चाहिँ अलिकति त्यस्तो राम्रो तरिकाले काम गर्दैन रहेछ गोप्रोले आई डोन्ट नो किन हो कि मेरो सेटिङ्स राम्रो नमिलेको लेट्स सी आई विल ट्राई आज बेलुका म ट्राई गर्न गइरहेको छु एन्ड अहिलेसम्म यत्रो चेक गरेँ वाइड एङ्गल पनि चेक गरेँ मैले लिनियर मुड चेक गरेँ एन्ड सुपर वाइड एङ्गल पनि चेक गरेँ एन्ड इभन द साउन्ड क्वालिटी अल्सो मैले चेक गरेँ सो अब लेट्स स्टार्ट आवर लिटल बिट अफ अ बिग रोल है सिनेमेटिकहरू पनि ट्राई गरौँ कतिको चाहिँ सिनेमेटिक दिँदो रहेछ आज स्कुल कम्पाउन्डलाई चाहिँ सफाइ गर्न गइरहेको छ हाम्रो वार्ड प्रेसिडेन्ट एन्ड जिमजङ भनिदिनु नि एकटोका जिमजमको छोरा भाइ जिमजम त मिलेर बस्नु भनेकै तर नराम भनेको न भनिदिनु नि खासमा जिमजम चाहिँ के भनेको रे जिमजम भनेको मिनिङ भनेको छ मिलेर बस्नु हामी एकता भनेको त्यो नराम भनेको बुझ्नु भयो होला हामी साथीभाइहरू त्यसैले जिमजम भनेको होइन केही एक दुई शब्द राखिदिनु हुन्छ कि हाम्रो मिडिया पर्सन नमस्कार र आज हामीले 3 नम्बर याङसुम हामी युथ भएर याङसुम स्कुलको ग्राउन्डलाई सरसफा गरियो र आजसम्म अरू के भन्छ अरू त केही छैन हामी है र हामीले सफासुग्घर यहाँ यो पनि एउटा सानो स्कुलको लागि योगदानै हो हुन्छ धन्यवाद हेलो म्याम्स मामा क्या सिरियस गर्दै हो फेरि हाम्रो मामाले एक दुई शब्द राखिदिनु हुँदैछ एकछिन पर्खिनुहोस् तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस् हेर्नुहोस् जनताहरू हामी चाहिँ अगाडि मात्रै होइन पछाडिसम्म पनि साथ दिनेछौँ र सबैजनाले यो कुरा चाहिँ बुझिराखिदिनुहोस् तपाईँहरू धेरै बाठो मान्छेहरू छ यहाँनिर धेरै एन्ड आई हेभ टु एडिट दिस भिडियो है एन्ड कलर ग्रेडिङ कतिको रहेछ त्यो पनि सबै हेर्नुपर्ने छ एन्ड भोइस क्वालिटी कतिको आउँदो रहेछ त्यो पनि चेक गर्नुपर्ने छ बिकज दिस इज माई फर्स्ट टाइम होइन एन्ड सायद मेरो भोलि पर्सितिर मेरो जुन चाहिँ बोया माइक मैले अर्डर गरेको थिएँ त्यो पनि आउँछ होला सो आई एम जस्ट वेटिङ फर अल माई स्टफ है गोप्रोको स्टफहरू के रहेछ सो एनिवे थ्याङ्क यू भेरी मच फर वाचिङ माई भ्लग बाई सी यू अन नेक्स्ट भ्लग मेरो घरमा नि दोकान स्टार्ट भयो है अब चाहिँ के राख्नुपर्ने अरे अङ्ग दाजु यहाँ माथि चाहिँ के राख्नुपर्ने अरे हेरेँ नि अघि फोनमा हेरेको कि 17,000 रहेछ तर म त त्यसको भन्दा 1500 को चाहिँ मगाउनु उड्ने यहाँ पनि पठाउँछ So, and this is my sweet home. Welcome to home.